अहिले घुम्दै फिर्दै ताङसेन बजारभन्दा माथिपट्टि थोरै बतासे डाँडामा सल्लाघारीमा आइपुगेँ साथीहरू। देश रमाइलो छ हो, ताङसेन त चिसो चिसो मौसम छ है। हाल्पा सल्लाघारी सर अहिले चाहिँ झाडी साडी फाँडेको रहेछ, राम्रो छ है। आज हामीहरू पाल्पा जिल्लाको रिब्दिकोट गाउँपालिका वडा नम्बर 4 रहेको ऐतिहासिक, पर्यटकीय एवं धार्मिक महत्त्व बोकेको प्रसिद्ध भैरवनाथ मन्दिरको दर्शन गराउनेछौँ। भिडियोलाई स्किप नगरिकन अन्तिमसम्म हेर्नुहोला। साथै च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला। हजुर राजमार्गदेखि केही 100 मिटरको दूरीमा पर्ने भैरवनाथ मन्दिरसम्म पुग्नको लागि सिँढीमा ढुङ्गा बिछाएर फराकिलो बनाइएको छ, साथै रेलिङ हालेर चिटिक्क सजाइएको छ। हजुर यहाँ त लाने हो दाजु, कति टाढा छ मन्दिर भइसक्यो, यहाँ त लाने हो दिदी। हो र के बार खास पूजा हुन्छ दिदी त? खास विशेष के बार हो? शनिबार हुन्छ कि भैरवको पूजा गर्ने त आइतबारै हो। हजुर बिदाले गर्दाखेरि यो बनाइसकेर राख्नु हो कहिलेको रोटी हो? भैरवनाथ मन्दिरको मुख्य विशेषता भनेको प्रसादको रूपमा प्रयोग हुने विशेष किसिमको रोटी अथवा रोटको चर्चा गरिएन भने दर्शन अपुरो हुन्छ, त्यसैले रोटको बारेमा पनि जानकारी हासिल गरिहालौँ। चामलको पिठोमा नरिवल, किसमिस, ल्वाङ, सुकमेल जस्ता सामग्री मिसाएर शुद्ध घिउमा पकाएर तयार पारिने विशेष किसिमको स्वादिष्ट प्रसाद एवं रोटीलाई नै रोट भन्ने गरिन्छ, जुन सामान्य रोटीभन्दा आकारमा ठुलो हुने गर्छ।
रोटी में के मिसाउनु हुन्छ नि हजुरहरुले पहिला कता पूजा गर्नु पर्छ पहिला भैरव लागि नि साथीहरू हामी चाहिँ आज पाल्पामा रहेको भैरवस्थान मन्दिरको दर्शन गर्न आएका छौँ प्रसाद ससाद सबै लिइसक्यो चढाउने कुराहरू अब हामी मन्दिरतर्फ लाग्दैछौँ मन्दिर प्रवेशद्वार है साथीहरू यो ल आज हामी अब जेठको महिना छ बर्खा सुरु हुन लागिसक्यो पानीको सिजन पनि छ पानी पर्ला पर्ला जस्तो छ तै पनि हामी टाढादेखि आइपुगेका छौँ दर्शन गर्नको लागि आज सुनसान छ पानी पर्ने मौसम भएर होला सायद विशेष गरी आइतबार मङ्गलबार एवं शनिबार बिदाको दिन परेकाले सो दिन पनि भक्तजनको घुइँचो लाग्ने गर्छ आफ्नो भाकल अनुसार कालभैरवलाई बोका हाँस कुखुरा पर्याव एवं पाडाहरूको बलि दिने परम्परा सदियौँदेखि चल्दै आएको छ हामी चाहिँ अब पूजा गर्नको लागि मन्दिरतर्फ जाँदैछौँ जुत्ता राख्ने ठाउँ आज कोही छैन सब खाली छ हामी मात्रै छौँ देवी प्रसाद अधिकारी आज त मन्दिर खाली खाली कोही आएछ बुटल हजुर हजुर 98044 48 940 कता हेबर सिर्ने हजुर पहिला कता पूजा गर्नुपर्छ कता एउटा त बजाउँदै हिँड्नुपर्छ समय त आज त खाली छ हामी मात्रै छौँ त
पाल्पा भैरव स्थान मन्दिर भैरवको दर्शन गर्न आइपुगेको छ हामीहरू। अरू बेला त खतरा भिड हुन्थ्यो, लाइन खतरा हुन्थ्यो त, खै त आज त सब खाली खाली छ त। हामी पनि त आज पनि त लाइनमै छौँ नि दुईजना त। त्यहाँ पनि त दक्षिणा पनि त हाल्नुपर्छ होला। लो दुइटामा के अलग राखेर दर्शन गर्न जानु होला। भैरव र माईको लागि प्रसाद रोड अलग अलग राखेर दर्शन गर्न जानु होला। अलग अलग छैन खै भैरवको देऊ त। माथि त ठोकिने यस्तो रहेछ त। अब तल जाने होला उता जङ्गिताबाट आउने भयो त बाहिर हो क्या कताबाट निस्किने छ यतैबाट ए यहाँ माइक हो त पिस्ने हाल्दौ त विशेष है निकाल त भाँडा त हो त्यहाँ बाहिर आउँछ यहाँ दक्षिणा त हाल्नै बिर्सेछ नि कसरी जाने होला जान यहाँ हालिदियो भयो त्यता हाल्न बिर्सेछ ल हजारौँ आस्थाको केन्द्र शान्त वातावरण ऐतिहासिक एवं पुरातात्विक स्थान भैरवनाथ बाबा एवं भगवती माईको विशेष पूजा हुने पाल्पा जिल्लामा अवस्थित भैरवनाथ मन्दिर केवल धार्मिक स्थल एवं शक्तिपीठ मात्र नभएर आन्तरिक एवं बाह्य पर्यटकको गन्तव्य बन्दै आएको छ।
भैरवनाथ मन्दिरको दर्शन गरेमा पाप पखालिने विश्वासका साथ नेपालसँगै भारतका हिन्दू धर्मावलम्बीहरू पनि आउने गर्छन्। पहाडी भेग, शीतल हावापानी, सुन्दर प्राकृतिक दृश्यावलोकन, धार्मिक शक्तिपीठ, हजारौँ आस्थाको केन्द्र, यी सबै विशेषता बोकेको प्रसिद्ध पवित्र स्थल भैरवनाथ मन्दिर केवल पाल्पा जिल्लाको मात्र नभएर सिङ्गो नेपालको अमूल्य सम्पत्ति हो। त्यसैले यसको संरक्षण र प्रचार प्रसारमा विशेष जोड दिँदै पर्यटन उद्योगसँग जोड्ने रणनीतिका साथ अघि बढ्न सके पक्कै पनि नेपाली पर्यटन उद्योगमा महत्त्वपूर्ण टेवा पुग्ने देखिन्छ। Thank you.
Oh!